सबैजना दर्शक श्रोताहरूमा म नमस्कार भन्न चाहन्छु। आजको यस भिडियो भोजपुरी खुकुरी किन धेरै फेमस छ र भोजपुरी खुकुरीको विशेषता के छ, किन यो चाहिँ अझैसम्म पनि हातले नै बनाइन्छ, मेसिनको प्रयोग गरिँदैन भन्ने विषयमा भिडियो लिएर आएको छु। नेपालको हतियारी खुकुरी अङ्ग्रेजसँग लडाइँ गर्दा खुकुरीबाट अङ्ग्रेजलाई जितेर नेपालको खुकुरीमा नाम विश्वमा चलेको हो र जसमध्ये नेपालको अनि भोजपुर जिल्लामा यो पाँच पुस्ता जिजु बाजे बाजे अनि बाउ अनि म अनि छोरा गर्दै पाँच पुस्तासम्म यो काम भइसक्यो र त्यस बिचमा मेरो बुवाले सिंहबहादुर विश्वकर्मा मेरो बुवाले 2013 सालमा नेपालको राजा महेन्द्र वीरविक्रम शाहदेव राजालाई 13 सालमा भोजपुर भिजिट आउँदा उहाँले खुकुरी चढाएर भोजपुरको नाम अझ प्रख्यात गरी राखेको हो र निरन्तर त्यसमा बाहिर टुरिस्टहरू पनि अमेरिका बेलायत जर्मन जापानबाट पनि आउँदै लग्दै गरेको अवस्था भइराखेको छ र अहिले चाहिँ धेरै जस्तो मेसिनबाट उत्पादन हुँदै मान्छेले बनाइराखेको छ तर हामी चाहिँ पुरातात्विक पुरानो सामानबाट बाबुबाजेकै सामानबाट चाहिँ हामीले यो खुकुरी उत्पादन गरिराखेको छ। मेरो नाम महेन्द्र कुमार विश्वकर्मा र यसरी हरेक सामानले हामीले मेसिन प्रयोग नगरिकन हामीले ह्यान्डमेडले गरेको छ र अझै पनि हाम्रो ह्यान्डमेडको मूल्य अलिकति बढी लगाएर धेरै मान्छेले चासो लिएर आएर यहाँ छ र अब सक्दो यहाँहरूले चाहनुभयो भने पनि अब म खुकुरीहरू बनाएर बाहिर पनि पठाउन सक्नुहुन्छ भने म तयारी छु। भोजपुरमा हातले मात्र खुकुरी बनाउने तपाईँ नै हो? भोजपुरको हातले बनाउने ह्यान्डमेड म मेरो छोरा यही घर मात्रै हो, हामी मात्रै हो, म मात्रै हो। त्यस्तो छ। यसरी चलाउनु भइरहेको भने हामी बनाउँदै स्टार्ट गर्दै पठाउँछौँ कि अनि चलाउनु भइरहेको भने उहाँबाट त्यो पैसा हालेर अलिक गाडी भने यहाँ कसैलाई दिनु पर्दैन क्या। मैले चाहिँ खुकुरी पनि फेरि सफा गर्दै बदल गरेर राख्ने स्टार्ट गरेर फेरि धेरै सिस्टम छ नि। होइन ऊ त्यो चाहिँ हाम्रो होइन भनेर भन्दैछ, हाम्रो त्यो लगिदिनु पर्छ हुँदैन भन्दैछ। हामी त्यो अब त्यो चाहिँ हामीले पनि के अरूको ल्याएको हो, अब लगिदिनु पर्नेछ भनेर भन्दैछ। कति दिनको लागि भयो यो पुरानो यो आरानको सामान खुकुरी बनाउने लाहा कुरिन ढुङ्गा पिसेर यो बनाएको, त्यस पछाडि यसले साइन दिने ब्लेड बनाउने यसले काम गर्छ। यो सबैसँग छैन, यो हामीले मात्रै बनाउँछ। यो चुन ढुङ्गा यसले यसको खिया यसमा टाँसे टाँसिएको यसले फाल्छ चुन ढुङ्गा यसले यसले फाल्छ र
फेरि अरु सामान चाहिँ अब अर्को ठाउँमा बन्छ अहिले अहिले गर्नु पर्छ यो पानवाल भन्दिनु हैन यो नौचाली खाने यो मेडियम मेडियम पर्छ यो हैन भन्नाले यो बुझुना यसको विशेषता बताइसके यो ठुलो एउटा पानवाती पानवाल यसैको यो यो यसै काय कर्दा यो कर्दा चोया काट्ने बाँसस काट्ने चोया काट्ने चित्रहरु बुन्ने यसको काम आउँछ यो मासु काट्ने दाउ चटचटे अदानमा राखेर यो ह्याबी ठुलो रागा भैंसी काट्ने खसी काट्ने यो काटकुट गरेर यसले खसी काट्छ अनि काटकुट गरेर यसले झुलाउँछ यो सिरुपाते यो लडाईमा पनि युज हुन्छ अनि अर्को तरवार अनि अर्को तरवार चाहिँ यो पृथ्वीनारायण शाहले नेपालमा सात एउटा राज्य थियो त्यसलाई चाहिँ यो तरवारले जितेको पृथ्वीनारायण शाह राजाले है गोठाको राजाले यो तरवार त्यसमा प्रख्यात छ त्यस्तो छ र यो चाहिँ भोजपुरको बोक्सिम भन्ने ठाउँमा महेन्द्र विश्वकर्मा खुकुरी उद्योग भनेर मैले दर्ता गराएको छु यसलाई अब चाहिएमा अब यहाँहरूले अर्डर गर्नुभयो भने धेरै टाइपको खुकुरीहरू भन्छ यो हिमाली प्रदेश माथि उच्च हिमाल प्रदेश यो पहाड यताको तराई पहाड तराई भने आउँछ पहाड पहाड हो यो तराई यो अनि समुद्र नदी बगेको यसको कला अनि यसको विशेषता हो हिमाल पहाड तराई अनि नदी परेको जस्तो त अब विषय नै छ नि त नदी नै त्यसलाई बुझ्नु खुकुरी भन्छ